नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रतिनिधि सभा विघटनको मुद्दाको आज पनि निर्णय निस्किएन। सुनवाई आइतबारका लागि हेर्दैमा राखियो। संसद विघटनको विरोधमा नेकपा प्रचण्ड नेपाल समूहद्वारा काठमाडौँमा शक्ति प्रदर्शन। प्रधानमन्त्री ओलीको भस्मासुर प्रवृत्ति अन्त्य गरी प्रतिनिधि सभा पुनस्थापना गर्ने अध्यक्ष नेपालको दाबी। अफगानिस्तानको सुरक्षा कारबाहीमा परि 16 तालिबान लडाकु मारिए। अखडा र जाँच चौकी समेत ध्वस्त। र राष्ट्रिय महिला लिग फुटबलमा नेपाल पुलिस क्लबको विजयी सुरुवात। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि भएको सुनवाई आइतबारका लागि हेर्दैमा राखिएको छ। संवैधानिक इजलासमा भएको बहस पूरा नभएपछि आइतबारका लागि हेर्दैमा राखिएको बताइएको छ। आज बहस हुने बित्तिकै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले बहस गर्ने वकिलहरू धेरै भएकोले छोटो बहस गर्न आग्रह गर्नुभएको थियो। उहाँले भन्नुभयो, हामी 2 महिनासम्म बहस गर्न परे पनि दिन तयार छौं, तर कति लम्ब्याउने भन्ने तपाईहरूको कुरा हो। छोटो बहस गर्नुहोला। गत आइतबारदेखि मूल विषयमा प्रवेश गरेको इजलासमा रेट निवेदकको तर्फबाट बहस भइरहेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध 13 वटा रेट दर्ता भएका थिए। सबैको रेटको संवैधानिक इजलासमा बहस भइरहेको छ। बहसमा बोल्ने वकिलहरूले समय बढी लिएपछि बढीमा आधा घण्टाको समय बुधबारबाट निर्धारण गरिएको छ, तर वकिलहरूले निर्धारित समय सीमा पालना गरेका छैनन्। शुक्रबारको बहसमा पनि सहभागी हुँदै राजु प्रसाद चापागाईले 2 वर्षसम्म सरकारले संविधानमा व्यवस्था गरिएको अविश्वासको प्रस्ताव दर्ता गराउन नपाइने व्यवस्थाको लाभ लिएको, तर सो समय सीमा पूरा हुने बित्तिकै प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको थियो। उहाँले संसदप्रति उत्तरदायी हुनुपर्ने प्रधानमन्त्री ओलीले 2 वर्ष कट्ने बित्तिकै प्रतिनिधि सभालाई नै विघटन गरेर असंवैधानिक भएको बताउनु भएको छ। संसदमा बहुमत अर्थात् नभएको परीक्षण गर्न पनि संसदमा जानुपर्ने, तर सरकारले प्रतिनिधि सभा नै विघटन गरेको उहाँले बताउनु भएको थियो। संसद विघटनको विरोधमा प्रचण्ड माधव नेपाल समूहले काठमाडौँमा आज शक्ति प्रदर्शन गरेको छ। काठमाडौँ उपत्यकाका वरिपरिका जिल्लाबाट समेत कार्यकर्ता उतारेर प्रचण्ड माधव समूहले राजधानीमा शक्ति प्रदर्शन गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा हर्का अध्यक्ष माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको भस्मासुर प्रवृत्तिको अन्त्य गरी प्रतिनिधि सभा पुनस्थापना गरिने दावी गर्नुभयो। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संघर्ष समितिले प्रतिनिधि सभा विघटनको विरुद्धमा आयोजना गरेको विरोध सभामा सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीको भस्मासुर प्रवृत्तिको अन्त्य गर्दै प्रतिनिधि सभाको पुनर्गठन गरिने बताउनु भएको हो। उहाँले पार्टीले केपी शर्मा ओलीले बनाएको भए पनि ओली भस्मासुर बनेको भन्दै भस्मासुरलाई पार्टीले सिद्ध्याउने समेत बताउनु भएको छ। भस्मासुर प्रवृत्तिको अन्त्यपछि नयाँ ढङ्गले अगाडि बढ्ने उहाँको भनाइ छ। यही पार्टीको पक्षमा दृढताका साथ उभिनुहोस्। प्रतिनिधि सभाको पुनर्बहाली हुनेछ। त्यसै गरी हाम्रो पार्टी मूल पार्टी नेपाली जनताको माझमा जानेछ र हामीले समाजवादको कार्यक्रम ल्याउनेछौँ। त्यो कार्यक्रम हामीले घोषणा पत्रको माध्यमबाट। यस्तै उहाँले प्रतिनिधि सभा प्रधानमन्त्री ओलीले संविधान, लोकतन्त्र, पार्टी र देशको स्थायित्वमाथि समेत खड्ग प्रहार गरेको बताउनु भएको छ। अध्यक्ष नेपालले अरू राजनीतिक दलहरूले फेरि प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिल्ने हुन् कि भन्ने आशंका समेत गरेको भन्दै केपी ओलीसँग झुक्ने कुनै पनि काम नगर्न आग्रह गर्नुभयो। ओलीसँग मिल्छन् भन्ने भ्रम नपाल्न पनि उहाँले
आग्रह गर्नु भएको छ र आफू समेत प्रधानमन्त्री ओलीसँग झुक्ने कुनै पनि काम नगर्ने उहाँको दाबी रहेको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले हिटलरको बाटो हिँडेको पनि टिप्पणी गर्नुभयो। ओली निर्वाचित व्यक्ति भए पनि संवैधानिक कु गरेको उहाँको भनाइ छ। नेपाली जनता ओलीको हिटलर प्रवृत्तिसँग नडराउने समेत उहाँले बताउनुभयो। अध्यक्ष नेपालले सूर्य चिन्ह निर्वाचन आयोगबाट ल्याउने मान्छे आफू जिउँदै भएकाले सूर्य चिन्ह आफूहरूले नै पाउने दाबी समेत गर्नुभएको छ। यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली पक्षमा गएका पूर्व माओवादीका नेताहरूले बढी खरानी घसेको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आज काठमाडौँमा आयोजना गरिएको विरोध सभामा बोल्दै उहाँले केपी ओलीका साइबर सेना भन्दा भगौडाहरूले बढी खरानी घसेको देख्दा अचम्म लागेको टिप्पणी गर्नुभयो। मन्त्री पद पाएपछि पूर्व माओवादीबाट गएका मणिचन्द्र थापा, टोपबहादुर रायमाझी लगायतका नेताहरूले दाहालको खुलेर आलोचना गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड तथा माधव कुमार नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको भगौडा भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संघर्ष समितिले प्रतिनिधि सभा विघटनको विरुद्धमा आयोजना गरेको विरोध सभामा सम्बोधन गर्दै वरिष्ठ नेता खनालले ओली नेकपाको भगौडा भएको टिप्पणी गर्नुभयो। नेकपा क्रान्ति र प्रतिक्रान्तिको विभिन्न श्रृङ्खला पार गर्दै 71 वर्ष पार गरेको स्मरण गर्दै उहाँले केपी ओली कम्युनिस्ट आन्दोलनभित्रको घातक तत्त्व रहेको पनि उहाँले बताउनुभयो। ओली नेकपाको अध्यक्ष बन्न लायक नरहेको समेत उहाँको दाबी छ। ओलीले सानो गुट बनाएर पार्टीलाई चोइट्याइएको समेत उहाँले बताउनुभयो। यस्तै नेकपा बलियो र सुदृढ भएको भन्दै सुदृढ पार्टीमा गलत मान्छे बस्न नसक्ने र ओलीले प्रतिगमन गरेका कारण पार्टीबाट आफै भाग्नुपर्ने अवस्था आएको पनि उहाँको भनाइ छ। कम्युनिस्ट पार्टी कसैले छोड्न चाहन्छ भने कुनै शर्त छैन, भाग्न सक्छ। आज केपी ओली अरूलाई भगोडा बन्दैछन्, तर केपी ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। आज केपी ओलीले यो पार्टीलाई आफै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्याएका छन्। यस्तै वरिष्ठ नेता खनालले संसद विघटनलाई प्रधानमन्त्री ओलीले राजनीतिक कदम भन्ने गरेको भन्दै यो राजनीतिक कदम नभई प्रतिगमनकारी कदम भएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधान अनुसार चल्नुपर्ने उहाँको भनाइ छ। सर्वोच्चले संसद पुनर्स्थापना गर्नुको विकल्प नभएको पनि उहाँको भनाइ छ। त्यसैगरी निर्वाचन आयोग पनि प्रचण्ड माधवले नेतृत्व गरेको नेकपालाई नै आधिकारिक पार्टी भन्न बाध्य हुने उहाँले बताउनुभयो। उहाँले प्रतिगमन नसचिएसम्म र केपी ओलीले घुँडा नटेकेसम्म कफन बाँधेर सडकमा उत्रिने समेत उहाँको भनाइ छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्धको अविश्वासको प्रस्ताव प्रदेश सभामा पेश भएको छ। प्रदेश सभाको शुक्रबारको बैठकमा प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीबाट राजीनामा दिनुभएका अरुण प्रसाद नेपालले अविश्वासको प्रस्ताव पेश गर्नुभयो। गत पुस 10 गते प्रदेश सरकारका 3 मन्त्री सहित सत्ता पक्षका 45 प्रदेश सभा सदस्यले मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। अविश्वासका प्रस्तावमा मुख्यमन्त्री पौडेललाई पदमुक्त गरी मुख्यमन्त्रीमा प्रदेश सभा सदस्य अष्टलक्ष्मी साक्यलाई अगाडि सारिएको छ। बैठकमा सभामुख सानु कुमार श्रेष्ठले मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव पेश गर्न प्रस्तावको पहिलो हस्ताक्षरकर्ता निवर्तमान मन्त्री नेपाललाई समय दिनुभएको थियो। अविश्वासको प्रस्ताव प्रस्तुत गर्दै निवर्तमान मन्त्री नेपालले कोभिड नियन्त्रणमा प्रदेश सरकारले कुनै पनि भूमिका खेल्न नसकेको, अपराध न्यूनीकरण, महँगी नियन्त्रण लगायतका काममा ध्यान नपुर्याएको, समाजोन्मुख काम गर्न नसकेको, गरिबी नियन्त्रणमा काम गर्न नसकेको आरोप लगाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेपालले आफूले प्रदेश सरकारले गर्नुपर्ने कामको बुँदा प्रस्तुत गर्दा समेत कार्यान्वयन नभएको आरोप लगाउँदै सरकारको औचित्यता पुष्टि गर्न चुनौती दिनुभयो। यस्तै निवर्तमान मन्त्री नेपालले सौताको बारेमा जनमत लिनुपर्ने माग पनि गर्नुभएको छ। यस्तै सीताको बारेमा जनमत लिनुपर्ने उहाँको माग अनुसार अविश्वासको प्रस्ताव प्रस्तुतिसँगै प्रदेश सभाको बैठक आगामी माघ 19 गतेसम्मका लागि स्थगन भएको छ। प्रदेश सभाको बैठक आगामी दिन समेत सो दिन अपराह्न 2 बजे बस्ने पनि बताइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले भेटवार्ता गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर राजदूत बेरीले राष्ट्रपति जो बाइडेनका शीर्ष प्राथमिकताहरूबारे छलफल गर्नुभयो। जलवायु परिवर्तन, आणविक प्रसार, साइबर युद्ध, कोभिड-19 जस्ता विश्वव्यापी स्वास्थ्य चुनौतीको कुनै पनि मुलुकले एक्लै सामना गर्न नसक्ने भएकाले साझा रूपमा सम्बोधन गर्न बाइडेन प्रशासनले चाहेको कुरा राजदूत बेरीले सुनाउनु भएको थियो। त्यसका लागि अमेरिकाले नेपाल र अरू देशसँग साझेदारी गर्न चाहेको समेत उहाँले उल्लेख गर्नुभयो। नेपाल जलवायु परिवर्तनको अग्रपंक्तिमा रहेको भन्दै राजदूत बेरीले सगरमाथा संवादलाई सफल बनाउन समेत मद्दत गर्ने तथा जलवायु परिवर्तनका प्रभावहरूलाई कसरी मिलेर सम्बोधन गर्ने पनि छलफल गर्न दूतावास तयार रहेको पनि बताउनु भएको थियो। बाइडेन प्रशासनले स्वदेश र विश्वभर महिला तथा बालबालिकाको अधिकारको उत्थानमा केन्द्रित हुने लगायतका गरी मानवाधिकारको नेतृत्व लिने पनि बताएको सुनाइएको छ। भिजन एक्सलेन्स अवार्डबाट प्रख्यात नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइत लगायतका 2 विशेषज्ञलाई सम्मान गरिएको छ। आँखा स्वास्थ्य सेवाको लागि वकालत गरेको तथा यसको कार्यान्वयन र संस्थागत संरचनाको विकास गरी अन्धोपन नियन्त्रण कार्यमा उल्लेख्य भूमिका निर्वाह गरेका कारण भिजन एक्सलेन्स अवार्डबाट विशेषज्ञहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा प्रख्यात नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइत सहित नेत्र विशेषज्ञहरू प्राध्यापक डाक्टर राम प्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल सम्मानित हुनु भएको छ। नेपाल नेत्र ज्योति संघ तथा नेपाल आँखा अस्पतालको संयुक्त आयोजनामा भएको कार्यक्रममा पूर्व राष्ट्रपति राम वरण यादवले अवार्डबाट सम्मान गर्नुभएको छ। नेपाल नेत्र ज्योति संघका अध्यक्ष प्राध्यापक डाक्टर चेतनाथ पन्तले आँखा क्षेत्रको सेवा विस्तारमा उहाँहरूको नेतृत्व, भिजन र मार्गनिर्देशनको महत्त्वपूर्ण योगदान भएकाले सम्मान गरिएको बताउनुभयो। सम्मानित डाक्टर सन्दुक रुइत तिलगंगा इन्स्टिट्युट अफ अप्थाल्मोलोजीका संस्थापक एवं कार्यकारी निर्देशक हुनुहुन्छ भने प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल नेपाल आँखा अस्पताल र नेपाल नेत्र ज्योति संघका संस्थापक मध्येका एक हुनुहुन्छ। त्यसैगरी डाक्टर गोपाल प्रसाद पोखरेल नेपाल आँखा अस्पतालका अध्यक्ष एवं नेपाल नेत्र ज्योति संघका कार्यकारी सदस्य हुनुहुन्छ। उहाँहरू आँखा स्वास्थ्य क्षेत्रका मार्गदर्शक एवं अगुवा समेत रहनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा मुलुकभर थप कोरोना संक्रमणका कारण 7 जनाको ज्यान गएको छ। यससँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1986 जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर परीक्षण गरिएका 3545 जना मध्ये 302 जनाको नतिजा पोजिटिभ आएको छ। अर्थात् आज थप 302 जना कोरोनाका संक्रमित थप भएका छन्। नेपालमा आजसम्म जम्मा संक्रमितको संख्या 2,68,948 जना पुगेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 480 जना निको भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,63,348 जना पुगेको छ। हाल क्वारेन्टिनमा 158 जना रहेका छन् भने 3,614 जना आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रतिनिधि सभा विघटनको मुद्दाको आज पनि निर्णय निस्किएन। सुनवाई आइतबारका लागि हेर्दा हेर्दैमा राखियो। संसद विघटनको विरोधमा नेकपाको प्रचण्ड नेपाल समूहद्वारा काठमाडौँमा शक्ति प्रदर्शन। प्रधानमन्त्री ओलीको भस्मासुर प्रवृत्ति अन्त्य गरी प्रतिनिधि सभा पुनस्थापना हुने अध्यक्ष नेपालको दाबी। अफगानिस्तानको सुरक्षा कारवाहीमा परि 16 जना तालिबान लडाकु मारिए। अखडा र जाँच चौकीको समेत ध्वस्त। र राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबको विजयी सुरुवात।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तराई कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन राष्ट्रिय निकुञ्जमा प्राकृतिक कारणले फेरि पनि थप 2वटा गैंडा मरेका छन्। निकुञ्जको पुरानो पदमपुर स्थित अर्ना रहेको क्षेत्रमा एउटा बच्चा र डुमरियामा अर्को भाले गैंडा मृत फेला परेका हुन्। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार अर्ना राखिएको क्षेत्र नजिकै 1 वर्ष 6 महिनाको भाले गैंडा मृत अवस्थामा फेला परेको हो। यो बच्चाको शरीरमा कुनै घाउचोट नभएकाले चिसोका कारण मरेको हुन सक्ने अनुमान गरिएको उहाँको भनाइ छ। चिकित्सकले मृत्युको कारण खोजी गरिरहेको समेत निकुञ्ज प्रशासनले बताएको छ। गत महिना नवलपरासी क्षेत्रमा यस्तै ढङ्गबाट 3 महिनाको गैंडाको बच्चा मृत अवस्थामा फेला परेको थियो। यस्तै बिहिबार दिउँसो निकुञ्जको बेल सहर घाट क्षेत्रमा एउटा गैंडा मृत अवस्थामा फेला परेको छ। 30 वर्षको भाले गैंडा प्राकृतिक कारणले मरेको अधिकारीले जानकारी दिनुभयो। मृत अवस्थामा भेटिएका दुवै गैंडाको खाग र खुर भने सुरक्षित रहेको निकुञ्जले जनाएको छ। साउनेता निकुञ्जमा यससँगै 22वटा गैंडा मरेका छन्। ती मध्ये 4 चोरी शिकारीले मारेको निकुञ्जले जनाएको छ। शिकारी सक्रिय भएपछि पछिल्लो समय निकुञ्जमा गस्ती समेत बढाइएको छ। गत वर्ष 26वटा गैंडा प्राकृतिक कारणले मरेका थिए। कालिका समाचारमा अब अर्थ समाचार। सुनचाँदीको कारोबार हुने साताको अन्तिम दिन शुक्रबार सुनचाँदीको मूल्य सामान्य रूपमा घटेको छ। शुक्रबार सुनको मूल्य तोलामा 200 रुपैयाँ घट्दा चाँदी 15 रुपैयाँले घटेको हो। यस दिन छापावाल सुनको मूल्य प्रति तोला 92,900 रुपैयाँमा कारोबार हुँदा तेजाबी सुनको मूल्य 92,400 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। चाँदीको मूल्य शुक्रबार तोलाको 1,260 रुपैयाँ कायम भएको छ। बिहिबार छापावाला सुन प्रति तोला 93,100, तेजाबी सुन 92,600 र चाँदी 1,275 रुपैयाँमा कारोबार भएको थियो। पछिल्लो एक हप्ताको आँकडा हेर्ने भने सुनको मूल्य 1,100 रुपैयाँले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको पूर्वी भागमा रहेको नानगारहर प्रान्तमा अवस्थित सिरजाद र खोगिआनी जिल्लामा तालिबान लडाकु लुकेर बसेको इलाका लक्षित भएको सुरक्षा कारबाहीमा परि कम्तीमा 16 जना लडाकु मारिएका प्रान्तीय सरकारले जनाएको छ। एक विज्ञप्ति जारी गरी खोगिआनी जिल्लाको आक्रमण खिल क्षेत्र र सिरजाल जिल्लाको हासिम खिल क्षेत्रमा गरिएको कारबाहीले तालिबानका 5 कमान्डर पनि मारिएका छन्। कारबाहीको क्रममा तालिबान लडाकु लुकेर बसेको अखडा र उनीहरूको जाँच चौकी समेत ध्वस्त परेको छ। पछिल्लो 2 दशकदेखि हिंसा, हत्या र आतंकको चपेटामा परेको अफगानिस्तानमा पटक पटक शान्ति वार्ताको प्रयास भइरहे पनि दिनहु राजनीतिक प्रेरित हत्या र हिंसाका घटना भने कायमै रहेका छन्।
समूहले अहिले पनि सन् 2001 मा अमेरिकी नेतृत्वमा भएको आक्रमणबाट तालिबान शासन पतन हुँदाको अवस्थाकै शासकीय संरचना चाहेका छन्। तर अफगान सरकारका पक्षबाट वार्ताकारहरूले स्थायी युद्धविराम र हालको शासकीय प्रणाली यथावत राख्न विशेष रूपमा जोड दिँदै आएका छन् र हाल पनि सरकारको मुख्य एजेन्डा सोही नै रहेको बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। विभागीय टोली नेपाल पुलिस क्लबले राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा विजयी सुरुवात गरेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ इन्फा कम्प्लेक्सको मैदानमा भएको दिनको खेलमा नेपाल पुलिसले मोफसलको टोली चौदण्डीगढी नगरपालिका उदयपुरलाई 6-0 को फराकिलो अन्तरले हराएको छ। पुलिसले उदयपुरलाई अधिकांश दबावमा राखेको थियो। एकतर्फी जस्तो देखिएको खेलमा पुलिसका लागि रेखा पौडेल र सिर्जना खड्काले समान 2-2 गोल गर्दा अमृता जैसी र निर्मला विकले 1-1 गोल आफ्नो नाममा लेखाएका थिए। तुलनात्मक हिसाबमा कमजोर देखिएको उदयपुर विरुद्ध पुलिसले रेखाको गोलबाट सुरुवाती अग्रता लिएको थियो। पहिलो हाफमा सकिन बाँकी 4 मिनेट रहँदा अमृताले गोल गर्दै पुलिसको अग्रता दोब्बर पारेकी थिइन्। पहिलो हाफको अन्तिम मिनेटमा सिर्जना प्रहार गरेको बल उदयपुरकी गोलकिपरको हातमा लागे पनि गोलमा परिणत भएको थियो। इन्जुरी समयमा निर्मलाले गोल थप्दै पहिलो हाफमा पुलिसलाई 4-0 को अग्रता दिलाएकी थिइन्। सुरुवातबाट नै दबावमा राखेको पुलिसले दोस्रो हाफमा थप 2 गोल गर्न सक्यो। निर्धारित समय सकिन 1 मिनेट मात्रै बाँकी रहँदा रेखाले व्यक्तिगत दोस्रो गोल थप्दा इन्जुरी समयमा सिर्जनाले पनि व्यक्तिगत दोस्रो गोल थप्दै टोलीको जितलाई निश्चित गरेकी हुन्। जितसँगै पुलिसले 2 खेलमा 4 अङ्क जोडेको छ। पुलिस तालिकाको शीर्ष स्थानमा रहेको छ भने पहिलो खेलमा पुलिसले त्रिभुवन आर्मीसँग गोलरहित बराबरी खेलेर अङ्क बाँडेको थियो। चौदण्डीले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। प्रतियोगितामा शनिबारलाई तय भएका 2 खेल भने स्थगित भएका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रतिनिधि सभा विघटनको मुद्दामा आज पनि निर्णय निस्किएन। सुनवाई आइतबारका लागि हेर्दा हेर्दैमा राखियो। संसद विघटनको विरोधमा नेकपा प्रचण्ड नेपाल समूहद्वारा काठमाडौँमा शक्ति प्रदर्शन। प्रधानमन्त्री ओलीको भस्मासुर प्रवृत्तिको अन्त्य भई प्रतिनिधि सभा पुनस्थापना हुने अध्यक्ष नेपालको दावी। अफगानिस्तानको सुरक्षा कारबाहीमा पनि 16 जना तालिबान लडाकु मारिए। अखडा र जाँच चौकी समेत ध्वस्त। र राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबको विजयी सुरुवात। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।